नेपाल लाइभको यस श्रृङ्खलामा हामी समानुपातिक निर्वाचन प्रणालीको पटक पटक फाइदा लिएका नेताहरूको चर्चा गरिरहेका छौँ प्राध्यापन पेसा छाडेर रा राजनीतिमा हुमिएका थिए काङ्ग्रेस सांसद मानबहादुर विश्वकर्मा संसदको पूर्ण बैठकमा खासै बोल्दैनन् तर संसदीय समितिमा भने उनी सक्रिय रूपमा आफ्नो धारणा राख्छन् दलित समुदायको मुद्दामा पनि उनको अभिव्यक्ति आइरहेको हुन्छ सन्धिखरका नगरपालिका दुई अर्घा खाँचेमा दुई हजार पाँचमा जन्मेका मानबहादुर दुई हजार छयालिस सालदेखि मात्रै राजनीतिमा प्रवेश गरेका हुन् काङ्ग्रेसमा भने उनी दुई हजार बाहन्न सालदेखि हालसम्म महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य छन् काङ्ग्रेसको दलित सङ्घको संस्थापक सभापति पनि हुन् उनी संसदमा आउनुभन्दा पहिला नै राज्यमन्त्री भएका थिए दुई हजार बैसठी त्रिसठीको जनआन्दोलनपछि गठित गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा उनी दुई हजार त्रिसठी जेठ आठ गते वातावरण विज्ञान तथा प्रविधि राज्य मन्त्री भएका थिए त्यति बेलाको संसदमा उनी सांसद भने थिएनन् तत्कालीन संविधानको सुविधाअनुसार उनलाई अवसर प्राप्त भएको थियो दुई हजार सत्तरीको दोस्रो संविधानसभा निर्वाचनपछि विश्वकर्माको सदनयात्रा सुरु भयो त्यति बेला उनी समानुपातिकबाट संविधानसभाको सदस्य भएका थिए दुई हजार चौहत्तरमा सम्पन्न सभा निर्वाचनमा पनि उनी समानुपातिक, समानुपातिक तर्फबाटै सांसद बने प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा रहेर काम पनि गरे संसदमा विश्वकर्माको उपस्थिति लगातार दस वर्षदेखि छ उनी दुवै पटक समानुपातिक प्रणालीबाट सांसद बनेका हुन् दुई पटकसम्म यो प्रणालीको उपयोग गरिसकेका विश्वकर्मालाई अब सोही बाटोबाट सांसद बन्ने रहर छैन दुई पटक पार्टीको चाहना अनुसार सांसद बनेका तर अब यो बाटो नअपनाउने उनले बताए दुई पटक पार्टीको चाहना अनुसार सांसद बनेको तर अब यो बाटो नअपनाउने उनले बताए मलाई समानुपातिक सांसद भन्ने बित्तिकै अल्छी सांसद जस्तो लागेको छ नेपाल लाइभसँग कुरा गर्दै उनले भने नेपालको सम्पूर्ण विविधतालाई सदनमा प्रतिबिम्बित गर्न सकियोस् र सम्बन्धित समुदाय स्वयंको उपस्थिति सुनिश्चित होस् भनेर पहिलो संविधान सभादेखि समानुपातिक निर्वाचन प्रणाली अप्नाउन थालिएको थियो तर त्यस यताको श्रृङ्खला हेर्ने हो भने केही सीमित नेताहरूको कब्जामा परिणत हुने आशंका बढेको छ